हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। ॐ देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, तपाईँ हामी यसरी कथा श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 76 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, हामीले निरन्तर कथा नछुटाइकन श्रवण गरिरहेका छौँ। वर्षक हामीले कथा छुटाउँदैनौँ र यहाँ जस्तो कथा छ त्यस्तै हजुरहरू समक्षमा वाचन गरेर राखिनेछ। हजुरहरूले पनि श्रवण गर्दै अगाडि बढ्नुहोला। अवश्य आफ्नो परिवारको सबैको कल्याण हुनेछ। प्यारा भक्त भागवतहरू, यहाँ महिषासुरको वध भइसकेको छ। कसको वध? महिषासुर, जो अभिमानी, जो शक्तिको दुरुपयोग गर्ने, उनीहरूको के हुँदो रहेछ? नाश हुँदो रहेछ भन्ने कुराको सन्देश, त्यो शिक्षा पनि हामीले यहाँ प्राप्त गर्न सक्दछौँ। प्यारा भक्त भागवतहरू, जतिसुकै अहमता हामीले लिन्छौँ धेरै, त्यो अहमताले यदि चरम सीमा नाग्यो भने त्यसको नाश हुन्छ। यसरी हामीले बुझ्नु पर्यो। अनि हामीसँग भएको बलको, हामीसँग भएको विद्याको, हामीसँग भएको कुनै पनि शिवको अथवा कुनै पनि कुनै चिज त हामीसँग होला। सबैसँग सबै थोक नहोला, तर एउटा न एउटा थोक त होला। तर मसँग यही छ भनेर ज्यादा घमण्ड गर्न थाल्यो भने हाम्रो पनि के हुने रहेछ? नाश हुने रहेछ। यस्ता बहुत सुन्दर कथा प्रसङ्गहरू छन् श्रीमद्देवी भागवत महापुराणमा। त यहाँ देवताहरूले त्यस पछाडि स्तुति गरे। कसको? भगवतीको। हामीले स्तुति पनि अगाडि श्रवण गरिसक्यौँ। यो सम्पूर्ण संसारमाथि कृपा गर्नुहोस् हे भगवती, हे आमा, र हाम्रो पनि रक्षा गर्नुहोस् र सबैको रक्षा गर्नुहोस्। एवं स्तुता सुरैर्देवी तानुवाच मृदुस्वरा। अन्यत् कार्यं च दुसाध्यं ब्रुवन्तु सुरसत्तमः। प्यारा भक्त भागवतहरू, यहाँ यस्ता प्रकारले त वेदव्यासजीले यहाँ भन्दै हुनुहुन्छ जनमेजयलाई। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कसलाई? जनमेजयलाई भन्दै हुनुहुन्छ। त यसरी स्तुति गरिसकेपछि यहाँ भगवती देवीले मिठो स्वरमा भन्नुभयो। देवताहरूले त स्तुति गरे नि त, होइन? त्यस पछाडि यहाँ मिठो स्वरमा भन्नुभयो, हे उत्तम देवताहरू, अहिले मैले महिषासुरको वध गरेँ। योभन्दा पनि ठुलो कुनै असाध्य कार्य छ भने त्यो पनि मलाई बताउनुहोस्। त्यो कार्य पनि म गर्दिन तयार छु। जब जब देवताहरूका सामु कुनै महान असाध्य कार्य उपस्थित हुन्छ, त्यस बेला तपाईँहरूले मेरो याद गर्नुहोला। मैले सङ्कटलाई छिटै निवारण गरिदिनेछु। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के गर्नेछु? म त्यो सङ्कट छ नि, जो त्यो सङ्कटलाई म छिटै निवारण गरिदिन्छु। यसमा कुनै पनि आत्तिनु पर्ने, डराउनु पर्ने कुनै पनि कुरा छैन। त यस्ता प्रकारले यहाँनिर
देवीले भनिसकेपछि देवताहरूले अगाडि गएर भन्नुहुन्छ सर्वम कृतम त्वया देवी कार्यम न खलु साम्प्रतम यदयम निहतः शत्रु रस्माकम महिषासुरः। यहाँ देवताहरूले भन्न लाग्नु, हे भगवती, अहिले हजुरले हाम्रो सम्पूर्ण कार्य पुरा गरिदिनु भएको छ। जुन समस्या अहिले आएको थियो त्यो समस्याको हल हजुरले गरिदिनु भएको छ। हजुरले हाम्रो परम शत्रु महिषासुरको वध गर्नुभएको छ। हाम्रा सम्पूर्ण इच्छा पुरा गरिदिनु भएको छ। हे आमा, हे जगदम्बा, अब हजुरले हाम्रो मनमा अविचल भक्तिको स्थापना गरिदिनुहोस्। के अविचल भक्तिको, जसबाट हामी सधैँ हजुरको चरण कमलको स्मरण गर्न सकौँ, हजुरको चरण कमलको स्मरण गर्न सकौँ। यसका लागि हजुरले कृपा गरिदिनुहोस्। आमाले नै छोराछोरीका हजारौं अपराध सहन सक्दछिन् भन्ने जानेर पनि संसारका मानिसहरू जगतकी आमा भगवतीको उपासना किन गर्दैनन् होला? आमाले नै हो सम्पूर्ण आफ्ना दुःख पीर भुलाइदिने, सम्पूर्ण हाम्रो कल्याण गरिदिने को हुनुहुन्छ? उनी भगवती आमा त हुनुहुन्छ नि, होइन? अरू को हुनुहुन्छ? जगतकी आमा भगवतीको उपासना किन गर्दैनन् होला व्यक्तिहरूले? अचम्म लाग्दछ। यो अचम्मको कुरा हो। यो शरीर रूपी वृक्षमा जीवात्मा र परमात्मा रूपी दुई चरा रहन्छन्। के यो शरीर रूपी वृक्ष छ, होइन? त्यो वृक्षमा जीवात्मा अनि परमात्मा त दुई प्रकारका चरा हामीले बुझ्नु पर्यो। द्वौ सुपर्णौ तु देहेस्मिन् तयोः सख्यं निरन्तरं नान्यः सखा तृतीयोस्ति यो पराधम सहेतहि। दुई चरा हुन्छन्, ती दुवै चरामा मित्रता सधैँ रहन्छ। शत्रुता रहनु पनि भएन नि, मित्रता रहन्छ। ती दुई भन्दा अर्को कुनै तेस्रो मित्र हुँदैन जसले अपराध सहन सकोस्। यसैले यस जीवले हजुर जस्तो प्रिय जो मित्र परमात्मालाई छाडेर कसरी त्राण पाउन सक्दछ? सक्दैन। देवता र मानिसको योनिमा पैदा भएर पनि जसले हजुरको याद गर्दैन नि त्यो प्राणी पापी हो भनेर भन्नु पर्दछ। त्यो पापी हो, त्यसले जीवनमा केही पनि गर्न सकेन। अभागी हो र अधम हो जसले तपाईमा मन लगाउँदैन, तपाईको भक्ति गर्दैन। उनीहरूको भाग्य पनि कमजोर हुँदै जान्छ। कसले भनेको कुरा हो यो? देवताहरूले, प्यारा भक्त भागवतहरू। मेरो आफ्नो मैले खल्तीबाटै भनेको छैन। ल हेर्नुहोस्, यहाँ के भने? पापात्मा मन्द भाग्योसौ। मन्द भाग्य भनेको भाग्य कमजोर, मन्द भाग्य भनिँदैन त। पापात्मा मन्द भाग्योसौ सुर मानुष योनिषु। सुर भनेको देवता, मानुष भनेको मनुष्यको, योनिषु भनेको योनिमा। अब प्राप्त भएर पनि भगवतीको आराधना नगर्ने व्यक्ति अधम हुन् भनेर यसरी श्रीमद्देवी भागवत महापुराणमा बताइएको छ। हामी मन, बाणी र कर्मद्वारा बारम्बार यो सत्य कुराको उद्गार गरिरहेका छौँ कि सुख दुःखका हरेक परिस्थितिमा हजुर मात्र हामीलाई शरण दिने अद्भुत आश्रय हुनुहुन्छ। हे देवी, हजुरले आफ्ना उत्तम आयुधहरूद्वारा निरन्तर हाम्रो रक्षा गर्नुहोस्। हे भगवती, हजुरका चरण कमलको धुलो छाडेर हाम्रा लागि अर्को कुनै पनि शरण छैन, कुनै पनि शरण छैन। एवं स्तुतासुर देवी तत्रैवान्तरधीयत विस्मयं परमं जगमुर देवास्ताम वीक्ष्य निर्गताम। भन्नुहुन्छ वेदव्यासजी नि जन्मेजयलाई, हे जन्मेजया, यसरी देवताहरूले स्तुति गरेपछि भगवती जगदम्बा त्यही अन्तर्ध्यान हुनुभयो। आफ्नो कार्य सक्नुभयो, अन्तर्ध्यान हुनुभयो। उहाँलाई अन्तर्ध्यान हुनुभएको जानेर देवताहरू अचम्ममा परे। त्यो समयमा सबै छक्क पर्दा भए। अथाद्भुतं वीक्ष्य मुनि प्रभावं देव्या जगत् शान्तिकरं परञ्च न तृप्तिरस्ति द्विजवर्य शृण्वतः कथामृतं ते मुखपदमजातं। त यहाँ जन्मेजयले भन्नुहुन्छ, अगाडि गएर प्रश्न गर्नुहुन्छ नि, हे वेदव्यासजी, मैले भगवतीको अत्यन्त अद्भुत र संसारलाई शान्ति प्रदान गर्ने प्रभावको विषयमा सुने। ओहो, हजुरले बहुत सुन्दर प्रसङ्ग श्रवण गराउनु भएको छ। हे ब्राह्मण देवता, हजुरको मुखारविन्दबाट प्रकाशित हुने अमृतमय कथा नि जति सुने पनि सुनिरहँ जस्तो लाग्छ नि।
पटक पटक सुनिरहँदा पनि म अघाएको छैन। हे प्रभु, हे मेरो भगवान, म अझै सुन्न चाहन्छु। अब हजुरले मलाई बताउनुहोस् कि भगवती अन्तर ध्यान हुनु भइसकेपछि विष्णु आदि मुख्य देवताहरूले के गर्नुभयो त? त्यस पछाडि उहाँले त आफ्नो काम गर्नुभयो, अन्तर ध्यान हुनुभयो। देवीको अत्यन्त पवित्र चरित्र मानिसले साना पुण्यले प्राप्त गर्न सक्दैन जस्तो मलाई लाग्छ। हे मेरो भगवान, सानो भाग्य भएका मानिसहरूलाई छाडेर भगवतीको कथा श्रवण गर्न आफ्ना कानहरू सावधान गराउने कुन प्राणी होला जसले देवीको कथा रूपी अमृत पान गरेर तृप्ति प्राप्त गर्दछ? देवीको जुन कथा रूपी अमृतको पान गर्नाले मानिसले अमरत्व प्राप्त गर्दछ, उसको आयु पनि लामो हुँदै जान्छ। अनेक प्रकारका दुःख, सङ्कट, दुर्भिक्षहरू हट्दै जान्छन् जसले भगवतीका गुणानुवाद आदिलाई श्रवण गर्छन्, भगवतीको चाहिँ नाम जप्दछन्, भगवतीको दर्शन गर्दछन् हैन। त्यसै कारणले गर्दा हेर्नुहोस् त, आज जहीँ तहीँ मन्दिर देवीथान अथवा देवीका मन्दिरहरू अझ तपाईँको चाहिँ पाथिभरा देवीलाई त अत्यन्त शक्तिशाली देवीका रूपमा मानिएको छ। हेर्नुहोस्, अब पाथिभरा, ठुला पाथिभरा, साना पाथिभरा, पाउ पाथिभरा, माथि ताप्लेजुङदेखि लिएर तल झापासम्म, यता चाहिँ अब पश्चिमतिर विभिन्न कालिम्चोक भगवती अब विभिन्न छन् नि। यता पनि धेरै प्रसिद्ध मनोकामनादेखि लगायत दक्षिणकाली धेरै छन्। अब पलाञ्चोक भगवतीका नामहरू पनि हामीले सुन्छौँ। धेरै भगवतीहरू छन्, प्यारभक्त भागवतहरू। अब यहाँ अहिले सबै त आइरहेको छैन, र पनि अनेक ठाउँमा देवी देवताका तीर्थस्थलहरू छन्, देवी देवताका मन्दिरहरू छन्, देवीका शक्तिपीठहरू छन्। त त्यहाँ गयो भने हामीलाई एक प्रकारको शक्ति आउँछ, त्यहाँ गयो भने हामीलाई ऊर्जा आउँछ। प्यारभक्त भागवतहरू, त्यसैले त हामीलाई शक्ति आवश्यकता पर्दछ, मनुष्यहरूलाई शक्ति आवश्यकता पर्दछ कर्मकथाका लागि भनेर जहीँ तहीँ शक्तिपीठहरू उत्पत्ति भएका छन्। भद्रकाली देवीदेखि लिएर धेरै छन् यहाँनिर। हेर्नुहोस् है, त जसले भगवतीको कथा रूपी अमृत पान गर्दछ भने उसको आयु पनि लामो हुन्छ। कथालाई जसले आफ्ना कानका पालबाट पिउने काम गर्दैनन् ती मानिसहरूलाई धिक्कार छ भनेर यहाँनिर बताइएको छ। भगवती जगदम्बाले लीलामय चरित्र देवता र ठुला ठुला मानिसहरूका लागि पनि आत्मरक्षाको उत्तम साधन हो। भगवतीको लीलामय चरित्र, भगवतीको त्यो चरित्र मानिसलाई संसार सागरबाट पार लगाउने उत्तम डुङ्गा पनि हो। चरित्र भनेको नि कथा, यो कथा व्यक्तिहरूलाई यो संसार रूपी समुद्रबाट पार लगाउने डुङ्गा हो। यो डुङ्गालाई हामीले, यो कथालाई हामीले डुङ्गा भन्दा पनि सर्वश्रेष्ठ सम्झनु पर्यो। त हामीले उदाहरणका लागि यति बुझौँ। यहाँनिर त्यही कुरा बताइएको छ। लीला चरित्रम जगदम्बिकाया रक्षान्वितं देव महामुनीनां संसारवर्धेश तरणं नराणं कृतं कथं कृतज्ञा हि परित्यजेयुः। हेर्नुहोस्, भगवतीको पावन चरित्र त्याग गर्नु हुँदैन जीवनमा कहिल्यै पनि, यसरी बताइएको छ। जीवन मुक्त र मोक्षको चाहना गर्ने रोग व्याधिले ग्रस्त भएका संसारका प्राणीहरूले आफ्ना कानका पालबाट भगवतीको सम्पूर्ण मनोरथ पुरा गराउने कथारूपी अमृतको पान गरिरहनु पर्दछ। मुक्ताशये चैव मुमुक्षवश्च संसारिणो रागयुताश्च केचित् तेषां सदा श्रोत्रपुटैश्च पेयं सर्वार्थदं वेदविदो वदन्ति। ल हेर्नुहोस्, यहाँनिर जस्तो छ त्यही कुरा मैले हजुरहरूलाई बताउँदैछु। धर्म अर्थ काममा तत्पर राजाहरूले अथवा जोसुकै मानिसहरूले, राजा अथवा रैतीहरूले, सबैले विशेष रूपमा कथारूपी अमृतको पान गर्नुपर्दछ। संसारबाट मुक्त भएका प्राणीहरूले पनि कथारूपी अमृतको पान गर्दछन् भने मुक्ति पाउन नसकेका साधारण जीवात्माहरूले किन भगवतीको चरित्रको श्रवण नगर्ने? श्रवण गर्नुपर्दछ। अर्थात् सबैले भगवतीको चरित्र श्रवण गर्नै पर्दछ। जय बोलौँ भगवती देवी की जय होस्। जुन मानिसहरूले आफ्नो पूर्वजन्ममा अत्यन्त आकर्षक कुन्द पुष्प, चम्पक पुष्प, बेलपत्रद्वारा भगवतीको पूजन गरेका हुन्छन्
ती निश्चय नै यस जन्ममा पृथ्वी तलमा भोग र ऐश्वर्यले सम्पन्न राजा हुन पुग्दछन् अथवा सम्पन्न कुलमा उनीहरूको जन्म हुन्छ भन्ने कुराको अनुमान गर्नुपर्दछ। जुन मानिस भारत भूमिमा मानिसको शरीर पाएर भनेको भारतवर्षमा भनेको नेपाल अहिले अब नेपाल, भारत, श्रीलङ्का, भुटान होइन, यी सबै जति पनि छन् यी सबै भारतवर्ष। यो भारत देश मात्रै होइन, मैले बारम्बार भनेको छु हजुरहरूलाई, विशेषतः श्रीलङ्का आदि सबै यो भारतवर्ष। भारत भूमिमा मानिसको जन्म पाएर भगवतीको भक्ति गर्दैनन् भने, पूजा गर्दैनन् भने ती निश्चय नै धनधान्य नभएका रोगी र अपुता हुन्छन्, यसरी बताइएको छ। फेरि ती मानिसहरूलाई यस जन्ममा अरूको दास बनेर निरन्तर संसार यात्रामा चक्कर काटिरहनु पर्दछ, अरूको सेवा गर्नुपर्दछ, अरूको दास बन्नुपर्दछ, तिनैले अरूको आज्ञाकारी भएर भारी बोक्नु पर्दछ। तिनीहरू दिनभरि आफ्नै स्वार्थका लागि अरूको चाकरीमा लागिरहेका हुन्छन् तापनि तिनीहरूलाई पेट भर्नका लागि पर्याप्त अन्न हुँदैन। भनेको धन त कमाउँछन् तर पेट भर्नै पुग्दैन, भनेको लालन पालनका लागि नै पुग्दैन। अन्य अलिकति केही समस्या पर्यो भने ऋण खोज्नु पर्दछ। त्यसैले भगवतीको आराधना गर्नुपर्दछ, आफूले कर्म पनि गर्दै जाने, भगवतीका कथा सुन्दै जाने, भगवतीको चाहिँ पूजा गर्ने, भगवतीका नाम जप्ने। यसो गऱ्यो भने हाम्रो कल्याण हुन्छ। यो भगवतीको आराधना नगरेको फल हो जसले चाहिँ दुःख पाइरहेका छन्, जसले पीडा पाइरहेका छन् भने। ल हेर्नुहोस्, यही कुरा यहाँ बताइएको छ। यस संसारमा जति पनि अब अपाङ्ग हुनु त अलिकति हाम्रो लागि पनि त्यति साह्रो राम्रो त होइन। बहिरा, लुला, लङ्गडा, कोरीका रूपमा मानिसहरूले अनेक कष्ट भोगिरहेका छन् आजका दिनमा। हिजो आफूले गरेको त्यो कर्मको फल हो। आफूले गरिएन, भगवतीको आराधना गरिएन, बेलामा आफूले बुद्धि पुर्याइएन, बेलामा आफूले गर्नुपर्ने ठाउँमा दान गरिएन, बेलामा आफूले चाहिँ सुन्नुपर्ने कथा सुनिएन, बेलामा आफूले पूजा गर्नुपर्ने ठाउँमा पूजा गरिएन, आफूले आफ्नो पेट भर्नका लागि मात्र अगाडि बढियो। सबैको चाहिँ हामीले हित चाहिएन, आफ्नो स्वार्थका लागि मात्र अगाडि बढियो भने यस्ता विविध समस्याहरू हामीमा अर्को जन्ममा आउन सक्दछ। तिनीहरूले यस्तो कष्ट किन भोगिरहेका छन् भन्ने जिज्ञासा भएमा विद्वानहरूले अनुमान गर्नुपर्दछ कि त्यस्ता प्राणीहरूले गत जन्महरूमा निरन्तर भगवतीको आराधना गरेका थिएनन्, त्यसै कारणले गर्दा आज विभिन्न समस्या उनीहरूले भोगिरहेका छन्। यसरी यहाँ बताइएको छ। जुन मानिस राजालाई सुहाउँदा भोगले सम्पन्न छन्, ऐश्वर्यले सम्पन्न छन्, अनेक मनुष्यहरूद्वारा सेवा गरिएका छन्, वैभवपूर्ण जीवन बिताइरहेका छन्, ती सबैको विषयमा अनुमान गरेर भन्नुपर्दछ कि तिनीहरूले अघिल्लो जन्ममा भगवती जगदम्बाको उपासना गरेका थिए। आज उनीहरू टन्न धन धान्यले रमाएका छन्, सबैसँग चाहिँ घुलमिल भइरहेका छन्, सबै हाई हाई छन् भनिसकेपछि पूर्व जन्ममा उनीहरूले कहीँ न कहीँ भगवतीको आराधना गरेका थिए। आज त्यसको फल फलीभूत हुँदैछ, आज त्यो फल फल्दैछ। यही कुरा यहाँनिर बताइएको छ। त्यसैले हे सत्यवतीका सुपुत्र वेदव्यासजी, अब हजुरले कृपा गरेर भगवतीको उत्तम चरित्रको वर्णन गर्नुहोस्। जन्मेजयले यसरी भन्नुहुन्छ नि, हजुर निकै दयालु हुनुहुन्छ, हजुर त सबै कुरा जान्ने हुनुहुन्छ, मैले चाहेको कुरा अवश्य हजुरबाट पाउने छु, त्यसै कारणले गर्दा हजुरले कथा अझै सुनाउनुहोस्। पापी महिषासुरको वध गरिसकेपछि देवताहरूबाट राम्ररी पूजा गरिएकी देवताकै तेजबाट पैदा भएकी भगवती महालक्ष्मी कहाँ जानुभयो? हे वेदव्यासजी, हजुरले भर्खरै भन्नुभएको थियो कि जगदम्बा भगवती तुरन्त अन्तर ध्यान हुनुभयो भनेर। अलिकति अगाडि भन्नुभएको थियो नि त, होइन? अगाडि भन्नुभएको थियो जगदम्बा भगवती स्वर्गमा अथवा मृत्युलोकमा अथवा कुन लोकमा प्रतिष्ठित हुनुभयो, उहाँ यसै धरतीमा विलिन हुनुभयो, अथवा वैकुण्ठ धाममा गएर विराजमान हुनुभयो, अथवा सुमेरु पर्वतमा गएर शोभायमान हुनुभयो? यस प्रश्नले मलाई यथार्थ यो पिरोलिरहेको छ। यो प्रश्नको उत्तर मलाई यथार्थ रूपमा दिनुहोला भनेर यसरी विन्ती गर्नुभयो जन्मेजयले। त वेदव्यासले अगाडि गएर भन्नुहुन्छ, पूर्वम मया ते कथितम मणिद्वीपम मनोहरम क्रीडास्थानम सदा सेव्या वल्लभम परमम स्मृतम। हे जन्मेजय, मैले योभन्दा पहिले कुनै प्रसङ्गमा रमणीय मणिद्वीपको वर्णन गरेको छु। त्यो भगवतीको क्रीडास्थल र भगवतीका निमित्त त्यो अत्यन्त प्रिय धाम पनि हो। त्यहाँ पटक पटक ब्रह्मा, विष्णु र शिव जानुभएको थियो। जानसाथ उहाँहरू सुन्दर युवतीका रूपमा बदलिनु भएको थियो। भगवतीको आराधना गरी फेरि पुरुष रूपमा प्रकट भएर उहाँहरूले आफ्ना उत्तरदायित्वका कार्यहरू सम्पन्न गर्नुभएको थियो। अत्यन्त सुन्दर
त्यो मणिद्वीप अमृत सागरको बीचमा विराजमान छ। त्यहाँ भगवती जगदम्बा अनेक रूप लिएर नित्य विहार गर्नुहुन्छ। महिषासुरको वध गरेपछि देवताहरूद्वारा स्तुति गरिएकी र विधिपूर्वक पूजा गरिएकी भुवनेश्वरी सनातनी माया शक्ति भगवती शिवा त्यसै मणिद्वीपमा पाल्नुभयो। उहाँ मणिद्वीपमा निरन्तर विहार गरिरहनुहुन्छ। सर्वेश्वरी भगवतीलाई अन्तर ध्यान हुनुभएको देखेर देवताहरूले सूर्य वंशमा पैदा भएका अत्यन्त बलवान एवं उत्तम लक्षणले सम्पन्न अयोध्याका अधिपति शत्रुघ्न नामक पराक्रमी राजालाई महिषासुरको सुन्दर सिंहासनमा प्रतिष्ठित गराएर यसरी इन्द्र आदि सबै देवता शत्रुघ्नलाई राज्य दिएर आफ्ना वाहनमा सवार भई आफ्ना धामतर्फ गए भनेर यसरी यहाँ बताइएको छ। देवताहरू गएपछि पृथ्वीमा धर्म राज्य स्थापित भयो। जनता खुसी भए। बादलले उचित समयमा पानी वर्षाउन थाले। पृथ्वीमा उत्तम धान्य उत्पन्न हुन थाल्यो। वृक्ष लता एवं फलफुलले परिपूर्ण भयो त्यो भूमि। अनि यी सबै माथि वर्णन गरिएका पदार्थ मानिसका निमित्तमा आनन्ददायक बन्न पुग्यो भनेको जे पदार्थहरू फेरि वृद्धि भएका थिए उनीहरूले कहिले पनि पीडा दिएनन्, उनीहरू आनन्ददायक बने। गाग्रो झैं अनि कल्च्युडो भएका दुधालु गाईहरूले मानिसहरूलाई उनको इच्छा अनुसार दुध दिन थाले। बिस्तार बिस्तार स्वच्छ शीतल जल भएका नदीहरू सजिलैसँग बग्न थाले। नदीका किनारमा चराचुरुङ्गीहरू कलरव गर्दै पानी पिउन थाले। ब्राह्मणहरू वेदको ज्ञान पाएर ज्ञानी भए। त्यस पछाडि यज्ञ कर्ममा तत्पर भए। क्षत्रियहरू धार्मिक भावनाले ओतप्रोत भए र सधैँ दान र अध्ययनमा तत्पर हुन थाले। सबै राजाहरू शस्त्र विद्या प्राप्त गर्न लागे। तिनीहरूले सधैँ प्रजाको रक्षा गरे र जनतामा दण्डको प्रयोग नियम जो न्याय अनुसार हुन थाल्यो, नियम न्याय अनुसार नै हुन थाल्यो दण्डको प्रयोग। सबै राजाहरू शान्ति रूपी उत्तम गुणले सम्पन्न हुँदा भए। जय बोलो भगवती देवी की जय होस्। सबै प्राणीहरूमा परस्पर प्रेम हुन थाल्यो। खानीहरूबाट मनुष्यहरूले अपार धातु र धन प्राप्त गरे। गौशालाहरू अनि गाईको झुण्डबाट सम्पन्न भए। यसरी यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू, त्यस बेला पृथ्वी तलमा रहेका सबै ब्राह्मण क्षत्रिय वैश्य शूद्र वर्णका मानिसहरू देवीको भक्तिमा लीन हुन गए। सबै लीन भइरहेका छन्। पृथ्वीमा जहाँसुकै सुन्दर यज्ञ मण्डप बनेका थिए। यज्ञका मौलाहरू गाडिएका थिए। ब्राह्मण एवं क्षत्रियद्वारा सम्पन्न गरिएका यज्ञका कारण सम्पूर्ण पृथ्वी शोभायमान हुन लागिन्। यसरी बताइएको छ। त्यस बेला नारीहरू पातिव्रत्य धर्ममा पारायण थिए। सुशील र सत्यनिष्ठ पनि थिए। छोराहरू बाबु आमाप्रति श्रद्धा गर्दथे र धर्ममा आस्था राख्दथे। पृथ्वीमा कहीँ पनि पाखण्ड र अधर्म थिएन त्यो समयमा। त्यस बेला पृथ्वीमा वेदवाद र शास्त्रवाद बाहेक अरू कुनै पनि वाद प्रचलित थिएन। अर्थ विभिन्न वादहरू छन् नि। त्यस बेला पृथ्वीमा कसैले पनि कसैसँग झगडा गर्दैन थिए। नर नारीमा दीनता थिएन। कसैले पनि अमङ्गल गर्ने बुद्धि गर्दैन थियो। सबै मानिसहरू सुखी हुन लागे। हेर्नुहोस् है, नेतृत्व राम्रो भयो भने सबै राम्रो हुँदै जान्छ। उनीहरूको मृत्यु आयु पुरा भएपछि मात्र हुन्थ्यो। कहिले पनि बिचमा अकाल मृत्यु भएन। कसैको पनि अकाल मृत्यु हुँदैन थियो यसको मतलब। अनि मित्रहरूको वियोग हुँदैन थियो। कसैमाथि पनि कुनै प्रकारको विपत्ति आउँदैन थियो। अनावृष्टि थिएन, अकाल थिएन। मनुष्यहरूलाई साह्रै दुखी तुल्याउने महामारी पनि थिएन। कसैलाई रोग थिएन। कसैले कसैसँग डाहा गर्दैनथे। कसैले कसैको विरोध गर्दैनथे। हेर्नुहोस्, सबै नारी र नर सम्पूर्ण रूपमा खुसी भएका थिए। सबै मानिसहरूले स्वर्गमा बस्ने देवताहरूले चाहिँ आनन्द भोग गरिरहेका थिए। हे महाराज, त्यस बेला चोर, पाखण्डी, धोकेबाज अनि दम्बी, चुगुलखोर, लम्पट र जड स्वभाव भएका मानिसहरू थिएनन्। हे जनमेजय, त्यस बेला वेदसँग द्वेष गर्ने पापी मनुष्य कहीँ पनि थिएनन्। यसरी बताइएको छ। सबै धर्मिष्ठ थिए र ब्राह्मणहरूको सेवामा लागिरहन्थे। सृष्टि धर्म 3 प्रकारको भएको हुनाले ब्राह्मणहरू पनि 3 प्रकारका थिए। ती ब्राह्मणहरू सात्विक, राजस र तामस थिए। तीमध्ये सात्विक गुणको स्वभाव भएका सबै सात्विक ब्राह्मण वेदका ज्ञाता, यज्ञ कार्यमा चतुर थिए।
दान लिन नरुचाउने दयालु र संयमी थिए। ल हेर्नुहोस्, उत्तम कोटिको ब्राह्मणले दान लिन हतपत रुचाउँदैन। ल हेर्नुहोस् है, र तिनीहरू मात्र पूजनीय पनि हुन्छन्, यसरी बताइएको छ। सधैँ पुरोडास अर्पण गरेर विधि विधानले हवन गर्दथे। कहिले पनि तिनीहरूले पशु बलि दिएर यज्ञ गरेनन्। हे जन्मेजय, यसरी यहाँनिर धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। ती सात्विक ब्राह्मण दान गर्ने, अध्ययन गर्ने, यज्ञ गर्ने, यी 3 कार्यमा ज्यादै अभिरुचि राख्दथे। दोस्रो थरीका रजोगुणी राजस ब्राह्मण वेदका पण्डित थिए। क्षत्रिय राजाहरूका पुरोहित भएर काम गर्दथे। तिनीहरूले विधिपूर्वक, ल हेर्नुहोस् है, विधिपूर्वक तरिकाले उनीहरूले कार्य गराउँथे। सदा चाहिँ पढ्नु, पढाउनु, दान दिनु, दान लिनु र यज्ञ गर्नु, गराउनु, यी 6 कर्ममा लागिरहन्थे। यस्ता प्रकारका कुराहरू छन् यहाँ। अर्थात् यजन, याजन, दान, प्रतिग्रह, अध्ययन, अध्यापन, यी 6 कर्म हुन्। यिनै 6 कर्म गर्ने भएका कारणले ब्राह्मणलाई षट्कर्मा भनेर भन्ने गरिन्छ। ल हेर्नुहोस् है, तामसी प्रकृतिका ब्राह्मणहरू रिसाहा थिए, आपसमा राग द्वेष पनि गर्दथे। त्यस्ता ब्राह्मण राजाको दरबारमा कर्मचारी भएर काम गर्दथे र केही अध्ययनमा पनि लागिरहन्थे। यसरी यहाँनिर यस्ता उत्तम कुराहरू बताइएको छ। यसरी महिषासुरको वध भएपछि संसारका सबै ब्राह्मण खुसी भए, वेद पढ्न थाले, व्रत गर्न थाले र दान धर्ममा संलग्न हुन लागे। क्षत्रियहरूले प्रजा पालन गर्न लागे। यसरी बताइएको छ। वैश्यहरू व्यापार व्यवसायमा तत्पर भए। केही अन्य वैश्यहरू कृषि, वाणिज्य, गोपालन र ब्याजमा धन दिएर व्यवसाय चलाउने कार्यमा प्रवृत्त हुन लागे। यसरी महिषासुरको संहार भएपछि संसारका सम्पूर्ण मानिस आनन्दले परिपूर्ण भए। सबैलाई अब खुसी मिल्यो। प्रजाको व्याकुलता मेटियो। तिनीहरूले पर्याप्त धन प्राप्त गर्न थाले। गाईहरू मोटाएर हृष्टपुष्ट भई धेरै दुध दिन थाले। ल हेर्नुहोस् है, अब नदीहरूमा जल सम्पदा चाहिँ बढ्न थाल्यो अथवा जल सम्पदा भरियो। वृक्षहरू फलले परिपूर्ण हुन लागे। ल हेर्नुहोस्, राम्रो व्यक्ति छ भने यस्तो राम्रा राम्रा कार्यहरू हुन्छ। यसरी बताइएको छ। वृक्षा बहुफलाश्चासन् मानवा रागवर्षित। सबै मानिसहरू रोग व्याधिबाट मुक्त भए। यसरी बताइएको छ। कहीँ पनि कुनै प्राणीलाई मानसिक व्याधि भोग्नु परेन। प्राकृतिक र आपत्तिको पीडा पनि कसैले बेहोर्नु परेन। त्यसबेला सबै प्राणी आफ्नै आयु पुरा भएपछि मर्दथे। कसैले पनि अकाल मृत्युमा पर्नु परेन। त्यो समयमा अकाल मृत्यु कसैको पनि भएन। ती मानिसहरू सबै प्रकारका वैभवले सम्पन्न थिए, निरोगी थिए। सबै मानिसहरूले वेदले बताएको धर्म पालन गर्दथे, त्योभन्दा विपरीत जाँदैनथे। भगवती भुवनेश्वरी चण्डिकाको चरणकमलको सेवामा आफ्नो चित्त अर्पण, जो भगवती भुवनेश्वरी हुनुहुन्छ उहाँको चरणमा आफ्नो चित्त अर्पण गरेका थिए। सबैले जय बोलौँ भगवती देवी की जय होस्। श्रीणु राजन प्रवक्ष्यामि देव्याश्चारितम् अद्भुतं सुखदं सर्वजन्तूनां सर्वपाप प्रणाशनम्। प्यारा भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ देवीको उत्तम चरित्रका बारेमा। यहाँ सबैले भक्तिपूर्वक ध्यानपूर्वक श्रवण गर्नुहोला। यो उत्तम चरित्रले सम्पूर्ण प्राणीलाई सुख प्रदान गर्दछ, सम्पूर्ण पाप नाश गर्दछ, सर्व पाप प्रणाशनम। यसरी बताइयो। प्राचीन समयमा अब के भएको थियो त भन्दा, पहिले प्राचीन समयमा शुम्भ र निशुम्भ नामक 2 असुर दाजुभाइ थिए। जय बोलो भगवती देवी की जय होस्। ती निकै शक्तिशाली थिए, ठुला पराक्रमी पनि थिए। तिनीहरूले पुरुषहरूबाट नमारिने वरदान पाएका थिए। उनीहरूले पनि यही वरदान मागेका थिए। ल हेर्नुहोस्, तिनीहरूसँग धेरै सेनाको समूह थियो। ती दुवैले मिलेर देवतालाई निरन्तर पीडा दिइरहन्थे। तिनीहरू अत्यन्त दुराचारी र मदमत्त थिए। तिनको अधीनमा करोडौं दानव काम गर्दथे। यहाँ 1-2 होइन, कति करोडौं दानव काम गर्दथे। भगवती अम्बिकाले देवताहरूको हित गर्ने उद्देश्यले ती सबै दानवलाई उनका सैनिक समेत ठुलो युद्धमा मारिदिनु भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त महाबाहु चण्ड मुण्ड महाभयङ्कर रक्तबीज धूम्र लोचन नामक असुर
पनि भगवतीद्वारा युद्धको मैदानमा मारिएका हुन् भनेर यहाँनिर बताइएको छ। ती सबैको वध गरेर भगवती अम्बिकाले देवताहरूलाई भयबाट मुक्त गराउनुभयो। त्यस पछाडि देवताहरूले पवित्र सुमेरु पर्वतमा गएर देवीको स्तुति गर्नुभयो र विधिपूर्वक पूजा पनि गर्नुभयो भनेर यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब अगाडि गएर यहाँ सोध्नुहुन्छ काव्ये ताव सुरा वादौ कथम तौ बलिनं बरौ केन संस्थापितौ चेह श्री वध्यत्वं कुतो गतौ। प्राचीन समयमा दुई दानव थिए भनेर हजुरले भन्नुभयो, वास्तवमा को हुन् तिनीहरू? जन्मेजयले प्रश्न गर्नुभयो, तिनीहरू कसरी सबैभन्दा बलवान भए त? तिनीहरूलाई राजा सिंहासनमा कसले राख्यो? नारीद्वारा ती कसरी मारिए? कुन देवताको तपस्याको परिणाम स्वरूप वरदान प्राप्त गरे? ती शक्तिशाली कसरी भए? यी सबै कुरा बताउनुहोस् भनेर यसरी जनमेजयले वेदव्याससँग प्रश्न गर्नुहुन्छ। श्रेणु राजम् कथां दिव्यां सर्वपाप प्रणाशिनीं देव्या सरित संयुक्तां सर्वार्थ फलदां शुभां। भन्नुहुन्छ हे राजन, सम्पूर्ण पापलाई नाश गर्ने भगवतीको दिव्य कथा रहेको छ। यो कथा जुन कथाले देवीका सम्पूर्ण चरित्रको बयान गर्दछ, सुन्ने मानिसलाई सम्पूर्ण मङ्गलमय फल प्रदान गर्दछ। यो कथा आफै पनि मङ्गलमय छ। प्राचीन समयमा शुम्भ र निशुम्भ नामक दुई दाजुभाइ थिए, दैत्य। ती दैत्य पातालबाट पृथ्वीमा आएका थिए। ती अत्यन्त सुन्दर पनि थिए। जवान भएपछि ती दुवैले लोकलाई पवित्र तुल्याउने पुष्कर तीर्थमा गए र त्यहाँ गएर अन्न र जललाई पनि परित्याग गरेर कठोर तपस्या सुरुवात गरे। योग साधनामा तत्पर रहने शुम्भ र निशुम्भले एउटै ठाउँमा ल हेर्नुहोस् है, आसन लगाएर 10,000 वर्षसम्म घोर तपस्या गरे। यसरी बताइएको छ। अन्त्यमा सम्पूर्ण संसारका पितामह भगवान ब्रह्माजी प्रसन्न हुनुभयो र हंसमा सवार भई तिनीहरूलाई दर्शन दिनुभयो। ध्यानमग्न भएका ती दुवै दैत्यलाई देखेर जगतका रचयिता ब्रह्माजीले भन्नुभयो, हे भाग्यशाली दैत्यहरू, तिमीहरू उठ। के गर? तिमीहरू उठ। म तिमीहरूको तपस्याबाट अत्यन्त खुसी भएको छु र तिमीहरूले जे चाहन्छौ त्यो कुरा जे चाहे पनि म दिनेवाला भएर आएको छु। बताऊ, मेरो वर म दिनेछु, मैले वर दिनेछु अवश्य पनि। तिमीहरूको तपस्याको बल देखेर मनोरथ पूरा गराउने विचारले म यहाँ आएको हुँ। यस्ता प्रकारले यहाँनिर अब बताइएको छ। त वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, इति श्रुत्वा वचस्तस्य प्रवृद्धौ तौ समाहितौ प्रदक्षिण क्रियां कृत्वा प्रणामं चक्रतुस्तदा। ब्रह्माजीको कुरा सुनेर एकाग्र चित्त भएका ती दुवै दैत्यको ध्यान भङ्ग भयो। उनीहरूले प्रदक्षिणा गरेर ब्रह्माजीलाई दण्डवत प्रणाम गरे। त्यस पछाडि तपस्या गर्दा दुर्बल शरीर भएका ती दुवै दानवले ब्रह्माजीसँग नम्रतापूर्वक गद स्वरमा मिठो वचन निवेदन गरे। प्यारा भक्त भागवतहरू, यहाँ निवेदन गरे, हे देवदेव, हे दयाका सागर, हे भक्तलाई अभय दिनुहुने प्रभु, हे परमात्मा, हजुर हामीसँग प्रसन्न हुनुभएको छ भने हामीहरूलाई अमर बनाइदिनुहोस् भनेर वरदान मागे। अब अमर बनाइदिने वरदान माग्दाखेरि अब यहाँ कस्तो हुन्छ त? संसारमा मृत्युभन्दा ठुलो अर्को डर कुनै पनि छैन। त्यसै डरबाट संतप्त भएर हामी दुवै हजुरको शरणमा आएका हौँ। हे देवताका पनि देवता, हजुरले हाम्रो रक्षा गर्नुहोस्। हे जगतका सृष्टिकर्ता, हे क्षमाका खजना, हे विश्वका आत्मा ब्रह्माजी, हजुरले हामीलाई मृत्युको भयबाट मुक्त गराइदिनुहोस्, मुक्त बनाउनुहोस् भनेर यसरी भन्न लागे। त ब्रह्माजी अगाडि आउनु भएको छ वरदान दिनका लागि। अब ब्रह्माजी भन्नुहुन्छ, किमिदं प्रार्थ नियम्बो विपरीतं तु सर्वदा अदेयं सर्वदा सर्वेभ्यो भुवनत्रये। हे दैत्यहरू, तिमीहरूले नियमबद्ध वरदानमा आएका छौ। तिनै लोकमा कसैले कसैका लागि पनि यस्तो वरदान दिन सक्दैन। जसको जन्म हुन्छ त्यसको मृत्यु पनि निश्चित छ। जन्म भइसकेपछि मृत्यु हुँदैन त? मृत्यु हुन्छ नि त।
र जसको मृत्यु हुन्छ त्यसको जन्म पनि निश्चित हुन्छ। विश्वको रचना गर्नुहुने भगवानले पहिलेदेखि नै यो नियम बनाउनु भएको छ। सबै प्राणीहरूले निश्चित रूपमा मर्नै पर्दछ, जन्मिसकेपछि मर्न पर्यो, यसमा कुनै सन्देह छैन। योभन्दा बाहेक अरू कुनै वरदान माग, यो अमर हुने वरदान म दिन सक्दिनँ। म अवश्य अन्य वरदान माग्यो भने म वरदान प्रदान गर्नेछु भनेर यसरी भनेपछि ब्रह्माजीको यो वचन सुनेर ती दुवै दानवले राम्ररी विचार गरे। अब ओहो, अब के गर्ने त? त्यस पछाडि आफ्ना सामु उभिनु भएका ब्रह्माजीलाई प्रणाम गर्दै भने, हे कृपाका सागर ब्रह्माजी, देवता, मानिस, मृग, पक्षी यी सब मध्ये कसैका पनि पुरुष जातिबाट हाम्रो मृत्यु नहोस्, कसैका पनि। यही हामीले चाहना गरेको वर हो, यस्तो वर हामीलाई दिनुहोस्। संसारमा कुन चाहिँ शक्तिशाली नारी होली र जसले हामी दुई दैत्यको नाश गर्न सकोस्। त्यस कारणले गर्दा नारीबाट हाम्रो बरु वध होस्, तर पुरुषबाट नहोस्। यस चराचर जगतमा कुनै पनि स्त्रीबाट हामी डराउँदैनौँ। हे ब्रह्माजी, हामी दुवै माथि बताइएका देवता आदिका पुरुषहरूबाट अवध्य बनौँ। पुरुष जातिबाट हाम्रो मृत्यु नहोस्। यिनीहरूले हेर्नुहोस् है, स्त्री जातिको शक्ति कति हुन्छ यिनीहरूलाई थाहै छैन। तब हामीलाई स्त्रीसँग डर छैन, किनकि स्वभावैले उनीहरूले हामीलाई केही पनि गर्न सक्दैन। त्यसैले हाम्रो मृत्यु पुरुषबाट चाहिँ नहोस्, यो वरदान मागेका छन्। अब अगाडि ब्रह्माजीले कस्तो वरदान दिनुहुन्छ, के हुन्छ, अगाडि हामीले कथा श्रवण गर्नेछौँ। जय बोलौँ भगवती देवी की जय हो।